नमस्कार साथीहरू नेपाली टेक एन्ड ट्युटुरिस्ट च्यानलमा यहाँलाई हार्दिक स्वागत छ आज हामी माइक्रोसफ्ट वर्डमा बिल प्याड वा बनाऊ इनभइस बनाउन गइरहेका छौँ आउनुहोस् सुरुवात गरौँ बनाउनको निम्ति <laughs> माइक्रोसफ्ट वर्ड चाहिँ खोलिसकेपछि मैले यहाँनिर ब्ल्याङ्क डकुमेन्ट्स मार्फत चाहिँ खोल्न गइरहेको छु यदि तपाईँले चाहिँ अरू भर्जनमा प्रयोग गर्नुभएको छ भने सोझै यो स्क्रिन पनि खोल्न सक्छ यो डिफल्ट स्क्रिन हो यो डिफल्ट स्क्रिन खोलिसकेपछि हामीले पहिलो स्टेपमा यसको लेआउट चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ बिलको लेआउटमा चेन्ज गर्नुपर्ने चाहिँ यो डिफल्ट लेआउटमा चाहिँ तपाईँको एफओ वालेटर साइजमा चाहिँ बसिरहेको हुनसक्छ त्यसको निम्ति हामी सर्वप्रथम लेआउट सेक्सनमा जाउँ अनि लेआउट सेक्सनमा गइसकेपछि तपाईँले यहाँनिर पेज सेटअप खण्डमा विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ त्यसमध्ये दे, हामीले यहाँनिर रहेको यो साइजमा चाहिँ जान्छौँ अब हामीले यहाँनिर बिल बनाइरहेको हुनाले लेटर ट्याब्लोइड वा लेगल कुनै पनि किसिमको यहाँनिर अलरेडी बनिसकेको प्रिस छैन यसर्थ हामीले चाहिँ मोर पेपर साइज यो पुछारमा रहेको मोर पेपर साइजमा चाहिँ जानुपर्ने हुन्छ यसमा गइसकेपछि हामीले यसमा क्लिक गरेपछि यो पेज सेटअप खुल्दछ पेज सेटअप खुलिसकेपछि अब यहाँनिर तपाईँले अघि नै देखे जस्तो प्रिसहरू यहाँ पनि देख्न सक्नुहुन्छ यसमध्ये हामीले यहाँनिर भएको कुनै पनि नबनाइकन हामीले आफ्नै कस्टम साइज चाहिँ हामीले यहाँनिर राख्नु खोजेका हौँ बिलको साइज हामीले के बुझ्नुपर्छ भने विभिन्न किसिममा चाहिँ उपलब्ध हुन्छ जस्तै तपाईँको इस्टिमेट बिलहरू सानोमा हुन्छ कुनै चाहिँ ठुलो बिल होइन तपाईँको घरगहना बेच्ने जुन बिलहरू हुन्छ त्यो अलिकति झन् ठुलो हुन्छ यसर्थ बिलको कुनै एउटा निश्चित फिट साइज चाहिँ हुँदैन तसर्थ अहिले यहाँनिर हामीले चाहिँ सरस्वती बजारमा चलेका र एउटा स्ट्यान्डर्ड लेभलको चाहिँ बिलको साइजमा चाहिँ आधारित रहेर चाहिँ हामी भनौँ गइरहेको छौँ त्यसको साइज चाहिँ मैले यहाँनिर उल्लेख गरेको छु यसको चाहिँ हाम्रो चौडाइ हुनपर्छ एघार सेन्टिमिटरको हाराहारी जुन चाहिँ माइक्रोसोफ्ट वर्डमा इन्चमा मापन हुने भएको कारणले त्यो चार इन्च हुन जान्छ र उचाइ अन्दाजी अठार सेन्टिमिटर हुन जान्छ जुन चाहिँ यसमा हिसाब गर्दाखेरि सात दशमलव जिरो आठ चाहिँ रहन जान्छ त्यसपछि हामीले यसलाई मार्जिन पनि छुट्याउनु पर्ने हुन्छ यसपछि हामी मार्जिन पनि छुटाउन लाग्छौँ अब हामीले चाहिँ यो दुइटा वुड हाइट चाहिँ हामीले यहाँनिर प्रविष्ट गर्नेछौँ हाम्रो यहाँ कस्टम साइज आइसकेपछि यो जुन छ यो साइजमा चाहिँ हामीले फोर पोइन्ट थ्री थ्री चाहिँ हामीले चाहिँ राख्नेछौँ र त्यसपछि जुन हाइट छ हाइटमा चाहिँ हामीले सेभेन पोइन्ट जिरो एट चाहिँ राख्नेछौँ सेभेन पोइन्ट जिरो एट यहाँनिर चाहिँ राख्यो र यहाँनिर यसरी एउटा यो, यो प्रिभ्यू पनि देखे हामीले अब ओके गरौँ हामीले यहाँनिर टेक्स्ट लेख्न सुरु गर्दाखेरि बिजतिरबाट चाहिँ टेक्स्ट लेख्न देखिए जस्तो देखिन्छ यो भनेको यसले जुन आफ्नो डिफल्ट मार्जिन छ त्यो मार्जिनलाई चाहिँ छुट्याएको कारणले गर्दाखेरि यो यहाँबाट लेख्न चाहिँ सुरुवात भएको अब हामीले दोस्रो खण्डमा मार्जिन राख्छौँ जसलाई चाहिँ ब्लिड पनि भनिन्छ अर्थात् हामीलाई कन्टेन्ट जुन छ त्यो कन्टेन्ट बाहेकको छेउछाउका चाहिँ जुन स्पेस छ त्यो स्पेस चाहिँ कति दिने भनेर राख्छौँ यहाँनिर इज इन्समा मापन गर्ने हुँदा टपमा अलिकति हामीले बढी राख्छौँ र बाँकीतिर बराबर मात्रामा चाहिँ मार्जिन दिन्छौँ टपमा चाहिँ जिरो पोइन्ट सिक्स र चाहिँ अदरमा जिरो पोइन्ट यो मार्जिन कसरी राख्ने त मार्जिन राख्नको निम्ति हामी पुनः यही लेआउटकोको सेक्सनको पहिलो चाहिँ यसमा यहाँनिर रहेको यो मार्जिनमा जाउँ अनि हामीले यहाँनिर पुनः कस्टम मार्जेसमा जानुपर्ने हुन्छ अनि अघिकै हामीले यहाँनिर पेपरमा गएको अथवा यति मार्जिनमा गए पनि हुन्छ त्यो अनि यहाँ हामीले राख्न खोजेको टपमा राख्न खोजेको हामीले जिरो दशमलव छ जिरो पोइन्ट सिक्स हेर्छ हामीले टपमा राख्न खोजेका हौँ र बाँकी सबैतिर हामीले राख्न खोजेको हो जिरो पोइन्ट टू फाइभ हेर्नुहोस् है त जिरो पोइन्ट टू फाइभ मैले यहाँनिर राखेँ जिरो पोइन्ट टू फाइभ यहाँनिर राखेँ र जिरो पोइन्ट टू फाइभ यहाँनिर राखेँ यसरी चाहिँ सबैतिर ट्रबमा मात्र ट्रबमा किन राखिएको भन्दाखेरि प्रिन्टमा सहजता होस् किनभने बिललाई चाहिँ अट्याच गर्दाखेरि हामीले माथिपट्टि च्यात्ने किसिमबाट चाहिँ गर्छौँ हुन त यो प्रिन्टरहरूले प्रेसहरूले नै स्वतः मिलाउने कुरा हो उनीहरूले नै मिलाउँछन् कतिपय अवस्थामा तर हामीले यसरी पनि एउटा प्र्याक्टिस गर्न सकिन्छ यसरी एउटा प्रिभ्यू यहाँनिर देखिन आयो अब हामीले यहाँनिर लेआउट र मार्जिन डिफाइन गरिसकेपछि अब डिजाइन गर्न तपाईँको लाग त्यसको निम्ति होम ट्याबमा जाउँ र चाहिँ हामीले बिलको सबैभन्दा माथिल्लोपट्टि प्रायः नेपालीमा फोन नम्बर नेपाली बिलमा चाहिँ फोन नम्बर लेख्ने वा चाहिँ कुनै स्लोगान चाहिँ लेख्ने जस्तै होम गणेशया नम्बर लेख्ने वा यस्तो खालको चाहिँ प्रचलन छ यहाँनिर मैले चाहिँ फोन नम्बर लेख्न चाहिँ गइरहेको छु अब फन्टको लागि तपाईँले अलिकति सार्फ खालको फन्ट लिनुभयो भने डिजाइनमा आकर्षक देखिन्छ यसको निम्ति मैले अराप जिरो जिरो टू फन्स लिएको छु र फन्ट साइज चाहिँ सकेसम्म बाह्र भयो भने बाह्रभन्दा कम गर्नु भएन भने एउटा साइज हुन्छ तपाईँले यो अहिले जति साइज हन्ड्रेडमा हामीले यो लगाइरहेको कारणले गर्दाखेरि अहिले तपाईँले जुन चाहिँ साइज देखिरहनु भएको छ यही साइज नै एक्चुअल साइज हो अर्थात् प्रिन्ट भएर आउने साइज पनि यही भएको कारणले गर्दाखेरि तपाईँले चाहिँ पढ्न कतिको सहज त भइरहेको छ त्यसको आधारमा चाहिँ यहाँनिर हामी यो मैले अराब जिरो जिरो टू हानेर बाह्र यसको फन्ट साइज चाहिँ बाह्र पोइन्टमा राखेको छु अब यहाँ लेख्न सुरु म यदि तपाईँले सानो लाग्छ भने यसलाई अलिकति बढाउन पनि सक्नुहुन्छ तपाईँको चाहिँ चौध पनि बनाउन सक्नुहुन्छ तर अहिले मैले चाहिँ यहाँनिर रा, बाह्रमै राखेँ र रा यसलाई चाहिँ बरु सहजता होस् भनेर मैले यसलाई चाहिँ एक सय तिस उसमा चाहिँ जुम गरेर लेख्न सुरु गरेँ मोबाइल मात्र राखौँ र रा यहाँनिर रा लेख्न सुरु गरौँ यहाँनिर मैले ऱ्यान्डम नम्बर राखेँ यसरी मोबाइल नम्बर अब यो मोबाइल नम्बरलाई चाहिँ तर्फ राखौँ अब एउटा इन्टर थिचेर मेनकाण्ड जाउँ यो चाहिँ बिचमा लेखौँ अर्थात् कम्पनीको नाम यसको निम्ति मोटो ठुलो खालको फोन भयो भने एकदमै राम्रो देखिन्छ तसर्थ मैले यहाँनिर गणेश नामको फोन युज गरेको छु र फोन साइड चाहिँ मैले यहाँनिर चौबिस राख्न प्री सार्थी सवराज प्री यसरी चाहिँ यहाँनिर राखेँ अब ठेगाना लेखौँ ठेगाना लेख्नको निम्ति यहाँ तपाईँले ह्यान्डर थिच्दाखेरि यहाँनिरको जुन साइज छ त्यही छ त्यसर्थ यसलाई चाहिँ अरू कुनै पनि मोडिफिकेसन गर्न नपरोस् भन्नुको लागि माथिको जे छ त्यो तपाईँले कपी गर्नुभयो भने त्यहीँनिर आउँछ त्यसर्थ यहाँनिर मैले ठेगाना लेखेँ यसरी अब यहाँनिर एउटा समस्या चाहिँ देखियो त्यो समस्या के हो भने यहाँनिर यो सारथिक सप्लायर्सको र भरतपुर दस कटर चोक बिचको जुन एउटा लाइन स्पेसिङ छ त्यो लाइन स्पेसिङ अत्याधिक धेरै छ तसर्थ अब हामीले यो लाइन स्पेसिङलाई कम गराउनुपर्छ त्यसको निम्ति यदि तपाईँले होम ट्यापको प्याराग्राफ खण्डमा जानुभयो भने यहाँनिर लाइन स्पेसिङ चाहिँ देख्न सक्नुहुन्छ चा। त्यसमध्ये यहाँ यसलाई सिलेक्ट गर्नुहोस् र यसलाई सिलेक्ट गरिसके पश्चात यहाँनिर तपाईँले आफूले चाहिँ डिफाइन गर्न सक्नुहुन्छ जस्तै मैले यहाँनिर एक राखेँ एक राख्दाखेरि अलिकति माथि त गयो तर यसलाई चाहिँ गर्न सकेन तसर्थ अब यहाँनिर यो रिमोट स्पेस एफ्टर प्याराग्राफ हटाउनु भयो भने तपाईँको यहाँनिर यो जोडिन आउँछ अब यहाँनिर साइडबाट हामीले लेखौँ ले बिल नम्बर बिल नम्बर अनि लेखौँ पान नम्बर अचल पान नम्बर राख्ने चाहिँ चलन छ त्यसपछि नाम र ठेगाना सरी ठेगाना यसरी राखौँ अब यो हामीलाई माथिको अनुसार चाहिँ यहाँनिर स्पेसिङ चाहिएको थियो तर यो यहाँनिर चाहिँ अक्षर लेख्न पनि भएर यो स्पेसिङ चाहिँ हामीले एक पोइन्ट पाँच चाहिँ लगाउनुपर्ने हुन्छ चा, नाममा चाहिँ ड्यास लगाउँ ताकि यो लेख्ने मानिसहरूलाई ले चाहिँ सहजता चा। हुन्छ एकचोटि इन्टर भइसकेपछि फेरि ब्याक गर्नुहोस् ताकि यो टुपुक्क तपाईँको लाइनसम्म पुग्छ पुरानो पछिल्लो माझेदसम्म पुग्नेछ यसरी एक स्पेस त्यस्नुहोस् नाम राम्रोसँग बिल नम्बर भयो अब हामीले यहाँनिर रा, मिति राखौँ मिति यसरी मिति यसमा पनि थोरै अलिकति राखौँ यो मिति लेखिसकेपछि यसलाई चाहिँ हामीले यतापट्टिको साइडमा राख्न खोजेको तसर्थ ट्याब ट्याप बटन राख्नु होला जबसम्म यो तलसम्म पुग्दैन यसरी चाहिँ तल पुगेपछि ब्याक गर्नुहोस् मिति यहाँ यस र यसको बिचको पनि हामीले अलिकति यहाँनिर ग्यापिङ चाहिँ कम राखेका छौँ तथापि हामीले यसले कम राख्नाले यहाँनिर हामीले अरू स्पेसियल चाहिँ ठुलो पाइन्छ अब हामीले यहाँनिर बिल नम्बर मिति पान नम्बर नाम र ठेगाना को निम्ति प्रशस्त स्थान भएको छ यदि तपाईँले यो नाम र ठेगाना लेख्न चाहिँ कम लाग्छ भने तपाईँले अलिकति बढाउन सक्नुहुन्छ तर अहिले मैले वान पोइन्ट फाइभ नै राखेँ र यसलाई एक्चुअल साइजमा हेर्नको निम्ति तपाईँले यसलाई सय साइजमा चाहिँ गरेर हेर्न सक्नुहुन्छ यदि तपाईँलाई चाहिँ यो स्पेसिङ वा भनौ तपाईँको फोन साइजहरू कम लागिरहेको छ भने यसलाई तपाईँले आफैले बढाउन सक्नुहुन्छ जस्तै तेह्र फोनमा राख्न पनि सक्नुहुन्छ यसरी स्पेसिङ यदि तपाईँलाई सानो लाग्यो भने कम्तीमा पनि बाह्रभन्दा तल चाहिँ फोन साइज यहाँहरू नघटाउनु होला अहिले मैले तेर राखिरहेको छु यहाँनिर त्यसलाई पनि म तेर छु ओके माथिको हेडर चाहिँ हाम्रो रेडी भयो अब खंडा अब हामीले यहाँनिर बिचमा चाहिँ खण्ड बनाउँछौँ अर्थात् यहाँनिर टेबल राख्छौँ टेबल राख्नको निम्ति कोलमहरू बनाउनको निम्ति अब हामीले इन्सर्टमा जाउँ र यहाँनिर टेबलमा जाउँ मुख्यतः टेबलमा हामीले राख्ने भनेको क्रमसङ्ख्या विवरण परिमाण दर र रकम हो तसर्थ त्यसको निम्ति पाँचवटा एक दुई तिन चार पाँच पाँचवटा खण्ड राख्यौँ त्यसपछि पुछारमा जम्मा र अक्षर रुपी राख्ने हुनाले जम्मा र अक्षर रुपीको निम्ति अर्को दुईवटा टेबलहरू राख्यौँ यसरी अब यो टेबल बनिसकेपछि हाम्रो टेबलको फर्मेटिङ गर्नुपर्छ मैले अलिकति जुम गरेर त देखाउँछु टेबलको फर्मेटिङ गर्नको निम्ति यो टेबलको यो खण्डमा क्लिक गर्नु भने सबै सिलेक्ट हुन्छ त्यसपछि लेआउउटमा जान्छौँ लेआउटमा गइसकेपछि यहाँनिर अलाइनमेन्टमा चाहिँ यो सेन्टरमा थिच्नुहोस् यो सेन्टरमा थिचेपछि यो टेक्स्टको चाहिँ सेन्टरमा आउँछ त्यसपछि हामीले अब अर्को गर्न खोजेको भनेको यहाँनिरबाट होममा जानुहोस् र चाहिँ यहाँनिर लेख्न खोजेको फोन चाहिँ गर्नुहोस् अफ जिरो पोइन्ट टू तेह्र तेह्र फोन स्पेसिङ वा बाह्र नै पर्याप्त छ त्यसपछि यो हामीले बिचमा लेख्न खोजेको यसरी गर्नुहोस् र अब यसलाई तल तानिदिनुहोस् यहाँनिर गइसकेपछि यो दुईवटा लाइनिङ आएको छ यसले चाहिँ अब हामीले बढाउनु मिल्छ कति आवश्यकता पर्छ त्यहाँसम्म बढाउन सक्नुहुन्छ तपाईँले मैले यहाँनिरसम्म बढाएँ अब हामीले पहिलोमा चाहिँ के लेख्छौँ क्रम सङ्ख्या त्यसपछि दोस्रोमा लेख्छौँ हामीले विव रन एउटा सेलबाट अर्को सेलमा चाहिँ मुभ हुनको लागि तपाईँले ट्याप बटन थिच्नुभयो भने यसरी अर्को अर्को सेलमा चाहिँ मुभ हुँदै जान्छ अब यहाँनिर म लेख्छु परि परिमाण दर र रकम यसरी हामीलाई यो क्रसको निम्ति यतिको ठुलो स्पेस चाहिँदैन त्यसर्थ यसलाई चाहिँ यहाँनिर भयो भने यसरी यसलाई मोटाउने र यसलाई यसरी चाहिँ तपाईँले परिवर्तन गर्न सक्नुहुन्छ रकम यत्तिको ठिक छ दर अलिकति घटाउँ र परिमाण चाहिँ अलिकति बढी बढ ताकि विवरणको निम्ति चान्स चाहिँ धेरै होस् अब यहाँनिर तपाईँले चाहिँ यो परिमाण जुन शब्दले चाहिँ अलिकति स्पेस खाएको देखिन्छ भने यसलाई सानो बनाउन पनि सकिन्छ त्यसको निम्ति परिमाण सिलेक्ट गर्नुहोस् त्यसपछि यहाँनिर फन्डमा जानुहोस् एडभान्समा जानुहोस् र स्पेसिङ जुन छ यसलाई चाहिँ यो कन्डेन्सडमा लगाएर जा, जिरो पोइन्ट सेभेन फाइभले चाहिँ घटाइदिनुहोस् अलिकति खाँदिन्छ यो खाँदिइसकेपछि यसलाई अझ अलिकति चाहिँ धकल्न चाहिँ सकिन्छ हामी यसलाई चाहिँ आवश्यकता अनुसार क्रसलाई पनि त्यस्तै गर्न सक्नुहुन्छ र पु्छरमा जाँदाखेरि हामीले यहाँनिर अठार रुपियाँ र चाहिँ जम्माको लागि एउटा छुट्ट्याएको छौँ अब यहाँनिर सबै सिलेक्ट गरिसकेपछि इन्सर्टमा अर्को नयाँ चाहिँ सेल तपाईँले थप्न सक्नुहुन्छ बिलो यसरी चाहिँ एउटा थप है त यसरी आयो अब यहाँनिर जाउँ यहाँनिर जाँदाखेरि अब हामीलाई यहाँ जम्मा लेख्नु पर्ने हुन्छ जम्मा जम्मा रकम यहाँ लेख्ने र चाहिँ यहाँनिर अक्षर रुपियाँ हो जम्माको लागि हामी लेखिसकेपछि यो यो खण्ड चाहिँ हामीलाई आवश्यकता पर्दैन अर्थात् यो लाइन चाहिँ हामीलाई आवश्यकता पर्दैन यो माथिको यो लाइन चाहिँ हामीलाई आवश्यकता पर्दैन तसर्थ त्यसको निम्ति यहाँ यसलाई यतिलाई सिलेक्ट गरौँ र यहाँनिर रहेको चाहिँ यो टप बोर्डर जुन छ यसलाई चाहिँ इन्भिजिबल बनाइदियो अब यसपछि यो खण्ड चाहिँ हामीलाई झनै कुनै पनि नचाहिने भएको कारण यसलाई चाहिँ सजिलोको निम्ति यसलाई चाहिँ समग्र सिलेक्ट गर्नु सिलेक्ट गरिसके पश्चात डिजाइनमा गएर सरी लेआउटमा जानुहोस् र लेआउटमा गइसकेपछि यहाँनिर मर्सियल्स छ मर्सियल्स गरिदिनुहोस् सजिलो अहिले चाहिँ छेउबाट लेखौँ अच्छा रेपी अब हामीले तलपट्टि पनि एउटा लेख्ने के चाहिँ प्रचलन छ भने भुलचुक लिने दिने वा बिक्री भएको सामान फिर्ता हुने छैन लगायतको हामीले लेख्ने चलन छ त्यसको निम्ति पुनः होममा जानुहोस् होममा गइसकेपछि यहाँनिर रा बुलेट आइकनहरू छन् यो बुलेट्समा चाहिँ क्लिक गरिसकेपछि जा तपाईँले यहाँनिर एउटा यस्तो खालको चिन्ह पाउनुहुन्छ इच्छाअनुसार राख्न सक्नुहुन्छ अनि मैले यहाँनिर अराबफन्डमै लिने दिने एउटा टार्को भएको सामान फिर्ता हुने छैन यसरी चाहिँ यसलाई अलिकति माथि साह्रेँ स्पेस चाहिँ र यो लाइन स्पेसिङ अलिकति ठुलो भएको कारणले गर्दाखेरि यसको लाइन स्पेस पनि मैले यो राखेँ अब हामीले यहाँनिर एउटा पान नम्बर चाहिँ राख्नुपर्ने हुन्छ पान नम्बर राख्नुको निम्ति कोठामा कोठाभित्रबाट लेख्ने चाहिँ अहिले प्रचलन छ त्यो कसरी बनाउने त त्यसको निम्ति पुनः इन्सर्टमा जानुहोस् टेबलमा जानुहोस् साधारणतः पाँच नम्बरहरू नौवटा हुने गर्छन् तसर्थ चाहिँ यहाँ नौवटा चाहिँ मैले सिलेक्ट गरेँ यो नौवटा सिलेक्ट गरेपछि सम्पूर्णलाई सिलेक्ट गर्नुहोस् र सम्पूर्णलाई सिलेक्ट गरेपछि यो निर यो बक्समा गएर तपाईँले यसलाई सानो बनाउनुहोस् सक्दो सानो होइन यसलाई चाहिँ सक्दो सानो बनाउनुहोस् र यसपछि अब यसको हाइट पनि हामीले सानो बनाउनु पर्ने हुन्छ तसर्थ त्यसको निम्ति सबभन्दा सजिलो तलपट्टि भएकोलाई चाहिँ थिचिदिउँ यसरी थिच्नुभयो भने यो लाइन स्पेसिङ चाहिँ सानो भन्न जान्छ अब यसलाई पाँच नम्बरको छेउमा लानुको निम्ति यसरी यो खण्डमा छ अब माथिल्लो खण्डमा चढाउनुहोस् र यसलाई यहाँनिर लगेर छोडिदिनुहोस् है यहाँनिर यो नम्बर यो यतातिर आयो अलिकति पछाडि लैजाउँ अनि यहाँनिर पान र नम्बर आयो पान नम्बर चाहिँ लेख्न सुरु गरौँ अब यसलाई अलिकति अझै सानो सानो बनाउनुको निम्ति तपाईँको यसलाई चाहिँ बनाउन सकिन्छ समग्र सिलेक्ट गरेर जिरो पोइन्ट जिरो वान राख्दाखेरि ए तपाईँले यसरी चाहिँ अझै घटेन भने त्यसलाई पनि घटाउनको निम्ति यसको चाहिँ सहायता लिन सक्नुहुन्छ तपाईँले भनेको यो इन्डिभिजुअल सेललाई चाहिँ तपाईँले साइजिङ गर्न सक्नुहुन्छ यसलाई अलिकति अगाडि लैजाने प्रयास गरौँ है त कतिसम्म जान्छु यसको अधिकतम यहाँनिर यहाँसम्म गएको छ अब हाम्रो चाहिँ समग्र रूपबाट यो एउटा बिल चाहिँ तयार भएको छ यो बिललाई चाहिँ तपाईँले मैले भने पहिले पनि यदि फन्ड साइज चाहिँ तपाईँले कति राख्नुहुन्छ त्यो तपाईँको इच्छामा भर पर्छ अब यो चाहिँ अब तपाईँले बनाउनु भयो प्रिन्ट चाहिँ तपाईँले आफैले चाहिँ गर्ने होइन यो चाहिँ पक्कै पनि प्रेसमा दिनुपर्छ त्यो प्रेसमा दिनको निम्ति यो प्रिन्टलाई चाहिँ आउटपुट कसरी दिने यसलाई कसरी सेप गर्ने त्यसको निम्ति पहिला चाहिँ यसलाई सेप चाहिँ गर्नुहोस् मोर लोकेसनमा जानुहोस् ब्राउजमा जानुहोस् मैले चाहिँ यसलाई चाहिँ बिल प्याड डिजाइन यहाँनिर मैले चाहिँ यहाँ बिल प्याड डिजाइन राखेको छु अब बिल प्याड फाइनल नाम दिएर चाहिँ यहाँनिर मैले सेप गरेँ यो चाहिँ डिओसिएक्स अर्थात् डिफल्ट फर्मेट format, डिफल्ट फर्मेटमा format सेभ भएको छ वर्डको अब यसलाई चाहिँ हामीले सेन्ड गर्नको निम्ति यसको चाहिँ फाइनल आउटपुट चाहिँ दिनुपर्ने हुन्छ जुन चाहिँ पिडिएफमा हामीले सेभ गर्छौँ अर्थात् हामीले पिडिएफमा सेभ गरेर दिनुपर्ने हुन्छ त्यसको निम्ति अब हामीले पुनः तपाईँको यहाँनिर गइसकेपछि फाइलमा जानुहोस् त्यसपछि तपाईँको सेभ एज भन्ने यहाँनिर अप्सन छ सेभ एजमा क्लिक गर्नु सेभएजमा क्लिक गरिसकेपछि ब्राउज गरेर पुनः पहिलेको लोकेसनमा जाँदाखेरि यहाँ ओडको ठाउँमा अब हामीले यहाँनिर पिडिएफ सिलेक्ट गर्छौँ र पिडिएफ सिलेक्ट गर्दाखेरि यहाँ केही अप्सनहरू थपिन्छन् जस्तै यहाँनिर स्ट्यान्डर्ड पब्लिसिङ अनलाइन एन्ड प्रिन्टिङ भनेर लेखेको छ यसमा चाहिँ हामीले टिक लगाउनु लगाउनुपर्ने हुन्छ ओके गरौँ र अब सेभ गर्छौँ हामीले सेभ गरिसकेपछि यसलाई चाहिँ ओपन हुन्छ यसरी डिपिल भ्यू गर्दाखेरि हाम्रो बिल प्याड भन्छ अब यसलाई तपाईँले अरू समय दिएर अरू डिजाइनहरू चाहिँ अरू मोडलमा पनि तपाईँले बनाउन सक्नुहुनेछ त्यो तपाईँले चाहिँ कसरी बनाउनु छ त्यसमा भर पर्नेछ अथवा यो भिडियो कस्तो लाग्यो यदि तपाईँलाई राम्रो लागेको खण्डमा केही महत्त्वपूर्ण लागेको खण्डमा हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला अन्य भिडियोहरूको निम्ति अन्य फिचरहरूको निम्ति र यदि तपाईँलाई यो भिडियो सम्बन्धी कुनै पनि प्रश्नहरू छ भने कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट बक्समा तलको कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला हस् त धन्यवाद